ल यहाँ एकदम राम्रो काम हुँदैछ ए आशिक देव भाइ हो। ल आमाहरूले बाहरूले बजे आमाहरूले ल हाम्रो छोरा बुहारीलाई आशिक दिनु पर्यो। अब आउने दिन राम्रो हुनु पर्यो। एकदम राम्रै राम्रै होस्, जिन्दगी सुखमय होस्, सफल होस्। लैजा भित्र लैजा। एकदम एकदम खुसियाली भएको दिन है हाम्रो रणसुर रणसुर परिवारमा। ओके ओके ल कन्या केटीको हातबाट शुभ टीका ग्रहण गरिदेऊ, प्रदान गरिदेऊ। मेरो नातिनी चाहिँ देब्रे हात रहेछ फेरि देब्रे हात भएको मान्छे के अरे भाग्यमानी हुन्छ क्या, भाग्यमानी हुन्छ। भाग्यमानी छैन त अनि ए यिनको त आज ह्याप्पी बर्थडे हो। ओहो ल दुलाको नाम देव गुरुङ। ओके ओके दुलाईको नाम लीला गुरुङ। ओके खुसी छ नि तिमीहरू होइन। ओके ओके ल टिको लगाउन आइज भाइ हो। राम्रो Thank you.
बुहारी पायो नयाँ बुहारी एकदम खुसी हुने तिमीहरू दुइटै जिन्दगी जाने है भाउ एकदम राम्रो छ मिलेर बस्ने सुख शान्ति हुने सब राम्रो हुने धन्यवाद मैले अहिले भनेको कि मिङ्गाजीले भने मान्नु कि प्रधानले भने मान्नु भनेर शान्ति हो भने सब राम्रो हुने है जिन्दगीभरि राम्रो छ मेरो भएन मेरो परिस्थिति जहिले पनि आफ्नो अनुकूल नहुनु पनि सक्छ त्यसो भएर प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउने आफ्नो सामर्थ्य जिन्दगीमा लोग्ने स्वास्थ्य भनेको यस्तो खालको साइनो सम्बन्ध हो जीवनको हरेक घटना त म कहिले काहीँ असहमति हुनसक्छ कहिले काहीँ विचार नमिल्न सक्छ तर सबै कुराहरूलाई सहमतिमा ल्याउने एक आपसमा समर्पण सद्भाव होइन चाहिँ एउटा लोग्ने स्वास्नीको स्वास्नी लोग्नेको बानी छिनेर कतिपय आफूलाई चित्त नपरेको कुरा पनि लोग्नेको लागि चित्त पराइदिनुपर्छ आफूलाई चित्त नपरेको कुरा पनि स्वास्नीको लागि चित्त पराइदिनुपर्छ यही हो लोग्ने स्वास्नीको सम्बन्ध लिने मात्रै होइन एक आपसमा दिने हो खुसी दिने विश्वास दिने आत्मीयता दिने साथ दिने यो हो जीवनको अर्थ लोग्ने स्वास्नीको अर्थ त्यसो भने जीवन जहिले पनि सफल होस् हो परिस्थितिले केही असहज भयो तर आगामी दिनहरू तिमीहरूको राम्रो हुन्छ हामी हाम्रो पितृहरूसँग हामी यही चाहिँ तिमीहरूको लागि आशीर्वाद माग्छौँ केही सोच्छौँ होइन जहिले पनि असहज स्थिति पनि सहज बनाउने यी यत्र इष्टमित्र सबै राखेर तिमीहरू साँची राखेर तिमीहरूको यस्तो वैवाहिक काम भएको छ जीवनमा कहिलेकाहीँ एक आपसको छ भने मनमुटाव भए तापनि यत्रो मान्छेहरूको चित्त दुख्छ यत्रो मान्छेहरू खुसी भएको छन् भन्ने खालको सम्झेर त्यो खालको यो दिनलाई सम्झेर आगामी दिनलाई गुजार्नु हामी सबैको आशीर्वाद छ आजको दिन जस्तै खुसी सधैँ होस् जिन्दगीहरू होस् है दुईजनाको राम्रै राम्रो होस् होस् सुख होस् जिन्दगी जाओस् दिनमा खाता लु खाता
कति साह्रै टाउको तल गरेको दाम्पत्य जीवन सुखमय हुने है आजको दिनदेखि रोग हरण भएर राम्रो राम्रो ल हाम्रो छोरालाई राम्रोसँग पानी छोरालाई बजे सासूलाई है आयो लामो हुने रोगी निरोगी हुने ल तत्तै झऱ्यो कि त्यो के हो ल छोरा बधाई छ है अब खुसी खुसी बस्ने राम्रो हो नि सासु है हामी आउँदाखेरि मिठो मिठो चिया खान्थ्यौँ हाम्रो छोरा छोरालाई माया गरेर बुढी सा होइन चिया भयो भने जानु बुढी सासु आमाको राम्रो प्रचण्ड त हो त नि सबैले जितिस् के अरे जित्दै गरेर छाड्छ जे कुरो पनि अब जस्तो जित गरे त्यस्तै राम्रो होस् हामी त तिम्रै खुसी चाहन्छ अब तिम्रै खुसीले सब दिनहरू देख्नु परिरहेछ हामीले मम्मी माथिको खुस सबभन्दा पनि निरोगी होस् अनि तिमीमाथि धेरै जिम्मेवारी छ नानी है हामीले जस्तो सोचेको थियो त्यस्तै हुनुपर्छ तिमी तिमीहरूको नराम्रो कहिल्यै नहोस् एकदम राम्रो होस् हजुरआमालाई भाइलाई हेर्ने जिम्मा चाहिँ अब तिम्रो बुझ्यो नि धेरै धेरै शुभकामना मेरो बाबु तिमीलाई चाहिँ केही ल्याएन मैले है देव कुमार हो नाम देव कुमार गुरुङ है हाम्रो स्वर्गीय सेतेगाजी दाइको छोरा है माइला बाबाको नाति आज बिहा गर्यो 2078 साल मङ्सिर 11 गते 12 मङ्सिर 12 गते एकदम राम्रो दिन छ है एक घर दुई घर दुनियाँको हुन्छ तर राम्रो घर चाहिँ थोरै मान्छेको हुन्छ कुरो बुझे बुझेन अब तिमीहरूको घर एकदम राम्रो राम्रो हुने यस्तो घर त कस्तो हुँदो रहेछ ल बुहारीले नि हेरे त ल